everyone, welcome back to my YouTube channel. So आज चाहिँ म मेरो युट्युबमा चाहिँ आफ्टर लङ टाइम पछि चाहिँ भिडियो हाल्दैछु। थोरै बिजी पनि थिएँ त्यसले गर्दाखेरि। सो आज चाहिँ म चाहिँ स्टेप बाइ स्टेप क्याफे लाटे बनाएर तपाईहरुलाई देखाउँछु। सो लेट्स गो। Guys, I hope you enjoy my video. अनि यदि तपाईलाई पनि यस्तै कफीहरु बनाउन मन छ भने चाहिँ द आर्ट अफ एस्प्रेसो एकाडेमीमा तपाईहरु जोइन गर्न सक्नुहुन्छ। सो हाम्रो लोकेसन चाहिँ यता माइती देवी सेतो पुल भन्ने ठाउँमा छ। या तपाईले मलाई यही कमेन्ट गर्दा पनि हुन्छ। अनि अर्को भनेको चाहिँ अब फोन नि गर्न सक्नुहुन्छ। म डिस्क्रिप्सनमा चाहिँ नम्बरहरु राखिदिन्छु है त। थ्यांक यू। मिल्नेछौँ हामी अर्को नयाँ भिडियोमा।